संविधान इत्यादि बारेमा हामीले प्रशस्त मात्रामा सुनिसक्यौँ। अब इन्टाइटल्ड पर्सनालिटीहरूबाट पनि र अन्य अध्यक्षबाट पनि हामीले सुनिसक्यौँ। यसबारेमा अरू मलाई केही भन्नु छैन होइन। तर अब मलाई खास गरेर खुला सीमा र नागरिकताका सम्बन्धमा म छोटकरी भन्छु। हाम्रो सूर्यनाथ उपाध्यायज्यूले पनि यसमा प्रशस्त प्रकाश पारिसक्नु भएको छ र मलाई उहाँले भन्नुभएकै कुराबाट दोहोऱ्याउन मन लाग्यो। भारततर्फको नेपालको सिमाना खुला छ, यो हामी सबैलाई जगजाहेरै छ र यो खुला सीमा भएका कारणले गर्दाखेरि भारतीय नागरिकले पनि अलिकति प्रयास गरे भने, थोरै मनसाय जाहेर मात्रै गर्यो भने नेपालीको नागरिकताको प्रमाणपत्र पाउन सक्ने सम्भावना छ। गत विगतमा पनि हामीले यो कुरा अनुभव गरिसकेकै छौँ र कतिपय मञ्चमा हामीहरूले बोल्दाखेरि पनि हामीले चाल पाएका छौँ। 15,000 रुपियाँ खर्च गर्यो भने बकाइदाका साथ नेपाली नागरिकता प्राप्त गर्न सकिन्छ र गत वर्ष पनि हामीले भनेका हौँ कि 3 जना एउटा सम्बन्धित व्यक्तिले सिफारिस गर्यो भनेदेखि त्यो सिफारिसको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र पाउन सकिन्छ, पाइसकेको पनि थियो र 2 वर्ष अगाडि त भारतको बिहारमा नै यहाँ नेपालका नागरिकता उपलब्ध है भनेर ब्यानर टाँगिएकै पनि थियो होइन। त्यो के हो, यसले गर्दाखेरि पनि यो बुझिन्छ र मेरो भनाइ चाहिँ के छ भने सीमालाई नियमन गरियो भनेदेखि चाहिँ हाम्रो यो नागरिकताको झमेला माकेसाङ्लो इत्यादि लगभग आधी समाधान हुन्छ मेरो आफ्नो विचारमा है। अब नेपाली नागरिकको भारतीय बुहारी भए भनेदेखि उसले तोकिएको समयमा नागरिकता पाउँछ, त्यो कुनै अब संविधानमा पनि उल्लेख भएको कुरो हो। तर यहाँ त नेपालीको ज्वाइँले पनि नेपालको नागरिकता पाएका केही कुराहरू आएका छन् है। अब नेपाली नागरिकले मेरो छोरो हो, ज्वाइँलाई छोरो हो भनेर पनि नागरिकताको प्रमाणपत्र पनि दिलाएको छ। यो के कारणले भयो त? खुला सीमाको कारणले। त्यो भारतीय नागरिक नेपालीको ज्वाइँ नेपालबाट पस्दाखेरि नै भारतीय प्रमाणपत्र पेश गर्ने प्रबन्ध भएको भएदेखि त नेपालमा नेपाली नागरिक हुँ भनेर त भन्न पाउने थिएनन् नि। त्यसकारणले सीमालाई नियमन गरियो भनेदेखि यो समस्या आदिसम्म समाधान हुन्छ भनेर मलाई लाग्दछ र अनि अब मलाई के भन्न मन लाग्यो भने खुला सीमाकै कारणले गर्दाखेरि भुटानीहरूले पनि नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। एउटा दुईटा त चाहिँ बदल पनि गरिएको छ। सिक्किमेलीले पनि नेपाली नागरिकता लिएको छ अघि र हामी तपाईँ सबैलाई थाहा छ आज नेपालमा भारत र नेपालको खुला सीमाको कारणले गर्दाखेरि नेपालमा म्यानमारबाट रोहिङ्गाहरू आएका छन्। कपनमा 700 जना रोहिङ्गा कसरी आए? बिना परिचय पत्र, बिना भिसा कसरी आए यिनीहरू? नेपाल र भारतको सीमा खुला भएको हुनाले अनि नेपालीको रूपमा उनीहरू छिरे होला। त्यस्तै गरेर बङ्गलादेशी पनि छिरिएको छ, पाकिस्तानी पनि अवैध तरिकाले नेपालमा आएका छन्। हेर्नुहोस् अब इरानीहरू, अफगानीहरू, तालिबान पनि आएका छन्। हेर्नुहोस् अफगानीहरू भारतको म युपीको पठान हुँ भनेर मोटामोटी हिन्दी बोलेर उर्दू बोलेर पनि भित्र पसिरहेका छन्। र अर्कोतर्फ हामीले हाम्रो नेपालको छिमेकीको कुरा गर्दाखेरि नेपाल र चीनतर्फको पनि भन्न हामीले बिर्सनु हुँदैन है। नेपाल र चीनको बिचमा नियमन सीमा व्यवस्था छ, रेगुलेटेड बोर्डर म्यानेजमेन्ट छ। नेपालीहरू चीन जाँदा चीनियाहरू नेपाल आउँदा भिसा र पासपोर्ट देखाउनु पर्दछ। तर दुई देशको बिचमा सम्झौता नै गरिएको छ कि सीमावर्ती क्षेत्रका 30 किलोमिटर भित्रको जनताले अर्को क्षेत्रमा नातापाता भेट्न, औषधि उपचार गर्न, तीर्थाटन गर्न अनि बिहाबारीमा जानलाई पाउँछन्। यस्तो व्यवस्था छ।
तर हेर्नुहोस् अब चिनियाहरू पनि अब सीमावर्ती क्षेत्रबाट 30 किलोमिटरभित्र हाम्रो 5 खालतिर पनि आउने गरेका छन् चिनियाहरू। तर उनीहरूले चाहिँ नेपालबाट परिचय पत्र देखाउनु परेको छैन र नेपाली सीमावर्ती जनता तिब्बत र खासातिर जानु पर्यो भनेदेखि 30 किलोमिटरभित्रकै नातापातालाई भेट्नलाई पनि चीनबाट तिब्बतबाट परिचय पत्र लिनुपर्छ। त्यस कारणले उत्तरतर्फबाट पनि जुन हाम्रो नेपालको 5 खालसम्म पनि आउने गरेका छन् उनीहरूलाई नेपाल सरकारले परिचय पत्र नभइकन 30 किलोमिटर क्षेत्रको भित्रको चिनिया जनतालाई पनि आउन दिनु हुँदैन यो नेपाली नागरिकता। किनभनेदेखि तिब्बतीहरूले पनि केही मात्रामा नेपाली हुँ भनेर चाहिँ अब नागरिकता लिएको पनि 2-4वटा केसहरू छन्। किनभनेदेखि चीनको तिब्बती समुदायका व्यक्तिले पनि हाम्रो नेपालको तिब्बती मूलका शेर्पा दिदीबहिनीहरू बिहा गरेका छन्। त्यस्तै हाम्रो नेपालका शेर्पा दाजुभाइहरूले पनि तिब्बती महिलासँग पनि चाहिँ विवाह गरेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरोमा हाम्रो नेपाल सरकार अडिग हुनुपर्छ। र म अन्तिममा के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो दक्षिणतर्फको सीमा नियमन गरेर अथवा तोकिएको नाकाबाट मात्रै जाने आउने प्रबन्ध गर्नुपर्छ। परिचय पत्र देखाएर मात्रै जाने आउने प्रबन्ध गरियो भने यो नागरिकताको अनेक झयर झमेला इत्यादि चाहिँ अब आधीभन्दा बढ्ता समाधान हुन्छ। र उत्तरतर्फको नाकातिरबाट आउनेलाई पनि अब 30 किलोमिटर सीमावर्ती क्षेत्रका अब चिनिया नागरिकलाई पनि नेपाली परिचय पत्र भनौँ सम्बन्धित जिल्लाका सिडिओले परिचय पत्र नदिकन आउनु नपाउने व्यवस्था आउनुपर्छ। यस्तो व्यवस्था गरिएन भने मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ हाम्रो पुरानो एउटा उखान छ नि, अब यो अनियमित तरिकाले यस्तो नागरिकता वितरण गरियो भने पुरानो कहावत म भन्छु, घर साङ्लोलाई वन साङ्लोले लखेट्छ। वन साङ्लो हाम्रो नेपालभित्र पस्दै आयो भनेदेखि हामी घर साङ्लो लोप हुन्छौँ। हामी खाँटी नागरिक नै एकदम माइनोरिटीमा पर्ने हुन्छ र हाम्रो नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डतामा नराम्रो असर पर्न सक्छ। त्यसकारणले यो नागरिकता विधेयक सम्बन्धमा गाँजेमाझेको कुरा उठेको समयमा नै सीमालाई नियमन गरियो भने यसले आधा समस्या समाधान गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार। यो सबै कुरा सुनेर त म बडा आश्चर्यमा छु। कारण के हो भने तपाईको रोग जुन ठाउँमा छ त्यसको केही कुरै नगर्ने, खालि उपचारको मात्रै कुरा गर्ने कुरा गर्नु। रोग के हो? रोग हो योगको व्यवस्था, त्यो व्यवस्थाले दिएको संविधान। ल मलाई बताइदिनुहोस्, आज जुन कुरा राष्ट्रपतिले यो राष्ट्र जोगाउन सक्छ कि सक्दैन भनेर तपाईहरुले कुरा उठाउनु भएको छ, त्यो कुरा संविधानविदले उठाउनु भएको छ, त्यो कुरा कसले गर्यो? त्यो संविधानले गर्यो। तपाईले संविधान पढ्नु भएछ कि पढ्नु भएको छैन? यो राष्ट्रको सुरक्षा गर्ने जिम्मा राष्ट्रपतिले पाएकै छैन। त्यस्तो पनि कहीं संविधान हुन्छ? राष्ट्रपति भन्ने अनि राष्ट्रको जिम्मा पनि नदिने कस्तो संविधान हो यो? तपाईले कसले दिएको छ थाहा छ? नेपाली साधारण नागरिकलाई को टाउकोमा राखिदिएको छ। ल तपाईले बताउन सक्नुहुन्छ? संविधान अनुसार त तपाईले बताउनु पर्छ, तर सक्नुहुन्न। अब जुन मान्छेले गर्न सक्छ त्यो मान्छेलाई नदिएको त्यो संविधानलाई मानेर बस्ने हामी कस्ता मान्छे हो? नम्बर 1। नम्बर 2, यो संविधान म बताउँछु, म प्रश्न गर्छु कि यो के अरे दलीय हो कि निर्दलीय हो? ल बताउनुस् त। न तपाईले दलीय हो
भन्न सक्नुहुन्छ, निर्दलीय भन्न सक्नुहुन्छ। किन? केपी ओली शर्माले दलीय हो भन्छ, त्यो सर्वोच्चले यो निर्दलीय हो। अब के हो? ल बताउनुहोस् त मलाई। अब तपाईँ भन्नुहुन्छ यो संविधान त के भन्छ, संसदीय हो भने सुधारिएको के हो? सुधारिएको संविधान। ल तपाईँ बताउनुहोस् कि संसदीय यदि व्यवस्था हो भने प्रधानमन्त्रीले संसदलाई भङ्ग गर्ने अधिकार त पाउँछ। ठिक कुरा, उहाँले केपी शर्मा ओलीले 10 पल्टको भन्नुभयो, तर संविधानले त लेखेकै छैन रहेछ त्यो कुरा त। भन्दाखेरि त ल बताउनुहोस् मलाई कि संसदीय हो कि होइन। अब त्यस्तो संविधानलाई मानेर तपाईँ हामी बसेपछि यो देशमा यो देशै नरहने भनेर नागरिकताको विधेयक आएको कुरामा के ठुलो कुरा भयो? मैले त केही पनि मलाई त बडा आश्चर्य लागेको छ कि आजसम्म यो स्वतन्त्र भएर नाउँको लागि मात्रै भए पनि स्वतन्त्र भएर बस्न सकेको छ। यो त कहिल्यै नि यस्तो मान्छेहरू आफ्नो मान्छेले मैले त्यो हिन्दुस्तानको त्यो गड्डीमा बसेको भए त मैले त्यो कहिले खाइसक्छु। यस्ता एकदम नेपालीको नाउँमा सारा एकदम विदेशीको दलाल भएर बस्ने अधिकारवालाहरू भएको ठाउँमा तपाईँको देश बाँचेको छ भनेर ल आश्चर्य मान्नुपर्छ कि पर्दैन? त्यस कारणले मैले भनेको जबसम्म यो संविधान फाल्नुहुन्न तबसम्म यस्तो विधेयक आउँदै गर्छ। जबसम्म यो संविधान फाल्नुहुन्न तबसम्म यो व्यवस्थामा गडबडी हुँदै गर्छ। यो कुरा विरोधलाई तयार भएर बस्नुहोस्। यति यो संविधान रहन्जेल हाम्रो देशको स्थिति यही रहन्छ। त्यस कारणले हामीले संविधानकै बारेमा सोच्नुपर्छ। 2 सीमा व्यवस्थापन नहुन्जेल यो नागरिकताको मुद्दा रहिरहन्छ। त्यसमा म पनि सीमाको व्यवस्थापन हुनुपर्छ भन्नेमा विश्वास गर्छु र यहाँ उठेन। तर नेपालको र भारतको बीचमा 2टा अत्यन्त ठुला सीमाहरूको समस्या छन्। ती भनेको महाकालीको स्रोत र सुस्ता। त्यसमा हामीले आफ्नो किताबको प्रचार गर्नु खोजेको होइन। भर्खरै गएको हप्ता नेपाल र भारतको सीमा बारेमा सुस्ता र महाकालीको विषयमा ऐतिहासिक, रणनीतिक, सुगौली सन्धि, जल विज्ञान, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले एउटा अङ्ग्रेजीमा किताब भर्खरै निकालिएको छ। डाक्टर पिताम्बर शर्मा हामीहरूले काम गरेर गएको हप्ता मण्डलाले त्यो किताब प्रकाशित गरेको छ। हाम्रो प्रचार गरे होइन, अभिरुचि हुनेहरूले त्यो किताब हेर्न सक्नुहुन्छ। त्यसमा प्रतिक्रिया पनि हामी खोजिरहेछौँ। तेस्रो विषय नागरिकताको विषय। नागरिकताको विषय यहाँ धेरै चिज इतिहासको खोज आवश्यकता छैन। म पनि डाक्टर सुरेन्द्र भण्डारीसँग सहमत छु। कुरो के हो? नागरिकताको विधेयक, नागरिकता सम्बन्धी प्रावधान संविधानमै समस्या छ। त्यो सबै टुक्रो नलागुन्जेल यो रहि नै रहने हो। त्यसकारणले संविधानैमा हो। तर संविधानभित्रको पनि जुन अहिले नागरिकताको विधेयक आएको छ त्यो विधेयकमा योगीजी तपाईँ त्यहाँ पनि हुनुहुन्छ, प्रेमसिंह जरङ यही हुनुहुन्छ, सुरेन्द्र भण्डारी यही हुनुहुन्छ, सूर्यनाथजी यही हुनुहुन्छ। हामी पनि गएका हौँ राष्ट्रपतिजी कहाँ। राष्ट्रपतिजीलाई गएर फिर्ता गर्नुहोस् भन्न हामी गएका हौँ। उहाँले फिर्ता गर्नुभयो। त्यो फिर्ता पछिको घटनाक्रम चाहिँ नि म अहिले मुलुक अत्यन्त तरल, अत्यन्त नराम्रो स्थितिमा र अर्को कुरो भनेको द्वन्द्वको स्थितिमा मुलुक पसिसकेको मैले देखेको छु। त अझै पनि त्यो नागरिकताको विधेयक राष्ट्रिय सभाले पारित गरिसकेका छैन।
त्यो पारित भएर जस्ताको तस्तै गएपछि कुरो नेपालको संविधानको कुरा आउँछ र त्यो र अहिले जसरी यो घटनाक्रम विकसित हुँदै गएको छ त्यसले राष्ट्राध्यक्ष र सरकारको बीचमा द्वन्द्व सुरु भइसकेको छ। यो द्वन्द्वले मुलुकलाई राम्रो गर्दैन। त्यस कारणले गर्दा म त आश्चर्यचकित भएको छु र मैले आज ती नेपाली सेनाको वर्तमान सेनापति वास्तविक रूपमा भन्ने हो भने बेग्लै जानुपर्ने थियो राष्ट्रपतिलाई भेट्न र उनले गएर समन्वयकारी भूमिका खेल्नु पर्ने थियो र पूर्वहरूले जुन किसिमका कुरा गरे भनेर आएको छ त्यो कुराले जुन आएको छ त्यसले राष्ट्रपतिलाई अड्नुहोस् भन्ने कुरा गरिएको अहिले सम्प्रेषण भएको छ। त्यो अड्नुहोस् भन्ने हो। त्यो अड्नुहोस् जब उनी अड्न चाहलिन् त्यो बेला त्यहाँ जाने जर्नलहरू बाहिर तपाईँ हामी आज आउँछ कि आउँदैन त्यहाँ गएर त भन्न सक्छन् उनीहरू। तर बाहिर जनताको साथ जसरी तपाईँ हामी सडकमा आएका छौँ त्यो बेला ती जर्नलहरू जुन जर्नलले 63 सालमा सजिलै राष्ट्राध्यक्षलाई छोडिदिएका थिए र सत्तामा बस्दाखेरि सीमाको कुरा गर्न जाँदाखेरि गम्भीरता लिएका थिए कि लिएका थिएनन् भन्ने कुरा हामीलाई थाहा छ। तिनीहरू हिजो गएर त्यसमा अड्नुहोस् नगर्नुहोस् भन्दा उनीहरू जब अवस्था आउला त्यो बेला उनीहरू सडकमा हामीसँग आउँछ कि आउँदैन त्यो एउटा ठुलो आँक हो। र त्यसकारणले मलाई के लाग्छ भने र राष्ट्रपति कार्यालयले पनि केटाकेटी खेल खेले जस्तो मलाई लागिरहेछ। राष्ट्रपतिजीले सबैसँग भेट्न सक्नुहुन्छ होला तर त्यो लिक गर्ने काम जुन काम गरियो उहाँको बीचको छलफलको लिक गरेर बाहिर ल्यायो त्यो द्वन्द्व सृजना गर्ने काम राष्ट्रपति कार्यालयले पनि गरेकै हो। त्यसमा हामी राष्ट्रपतिजीलाई साथ दिँदै पनि राष्ट्रपतिजीको कार्यालयले त्यो केटाकेटी खेल खेलेको मलाई लाग्छ। हिजोको पनि मलाई लाग्छ जुन किसिमको त्यहाँ गरियो र एकजनाले त एकजनाले के भन्नु भने कमसेकम पूर्वहरूको साथमा वर्तमान प्रधान सेनापति जानु हुँदैन थियो। मलाई पनि लाग्छ कि नेपाली सेना जुन इज्जत साथ बसेको थियो ऊ पनि अहिले यो द्वन्द्वमा फस्न गएको जस्तो त्यो वर्तमान सेनापति जानाले भएको छ। पूर्वको छोडौँ, पूर्वको म प्रेम सिंह जर्नललाई सलाम गर्छु किनभने उहाँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ सडकमा। तर अरू जर्नल चारतारे जर्नलहरू सुविधा लिएर बसेका अवकाश प्राप्त जर्नलहरू आउँछ कि आउँदैनन्। त्यस कारणले त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारण हामी जहिले पनि त्यसमाथि समयमा त्यो अड्छ कि अड्दैन भन्ने कुरा हुन्छ। अब जहाँसम्म रणनीतिको कुरा छ अब हामीले गर्न सक्ने भनेको कि त र सुरेन्द्र भण्डारीले भनिसक्यो तपाईँ हामी मिल्नै सक्दैनौँ नमिल्ने एकअर्कालाई खुट्टा तान्ने काम हामी गरेछौँ भने त्यो संस्कृति रहन्जेल र हामी माथि यो दलीय व्यवस्थाको भनिएको दलीय व्यवस्थामा निर्दलीय चरित्र जुन देखाइरहेछ तिनले हामीलाई घोडा चढाइरहन्छन्। त्यो घोडा चढाउने काम छैन हाम्रा छिमेकीहरूले गरिरहन्छन्। यसप्रति सतर्क हाम्रो आवश्यकता छ। जहाँसम्म नागरिकताको विषय छ नागरिकताको लागि हामीले यो हस्ताक्षर कार्यक्रम गरौँ र राष्ट्रिय सभामा लैजाउँ र साथसाथै संवैधानिक रूपमा अब राष्ट्रपतिको अगाडिको कदम भनेको उहाँले फिर्ता गर्नुभयो उहाँमाथि अपमान भएको छ र अहिले द्वन्द्वमा गएको छ सरकार र राष्ट्राध्यक्ष। त्यो राम्रो होइन देशको लागि। त्यसबाट विदेशीहरूले खेल्न पाएका छन्। तपाईँले किन बिर्सिनुभयो यो विषयमा? अप्रत्यक्ष रूपमा भर्खरै राष्ट्राध्यक्षका विदेशी राजदूतहरू गए, ओडीजीका विदेशी राष्ट्रहरू गए, त्यसले के जनाउँछ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो स्थितिमा द्वन्द्व सृजना भइसकेको छ। त्यो द्वन्द्वलाई कसरी हामीले समाधान त्यसलाई कसरी साम्य गराउने तर्फ हामी सक्छौँ त्यो पनि विचार गर्नुपर्छ। मूलत संविधानै हो र सीमाको बारेमा सीमा व्यवस्थापन हुनुपर्छ। त्यसमा यो सीमाको भारत सर्व महत्त्वपूर्ण सभाको छ त्यसमा अध्ययन गरिएका छन्। कहाँ छन् ती प्रतिवेदनहरू? नागरिकले डाक्टर सुरेन्द्र भण्डारीले किन लेख्नु पर्यो पेपर अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट? हामीले किन गर्नु पर्यो? सरकार के हेरेर बसेको छ? सरकारले गठन गरेको समितिको प्रतिवेदन कहाँ छ? त्यो पनि हामी खोज्छौँ।
अब जहाँसम्म नागरिकताको छ, नागरिकताले राष्ट्राध्यक्ष र सरकारलाई द्वन्द्वमा सिर्जना गरेको छ। अब हामीले गर्ने भनेको, हाम्रो रणनीति भनेको, हामीले यसलाई गलत भनिसकेका छौँ, सरकारले वास्ता गरेन, हामीले हस्ताक्षर सङ्कलन गरौँ, राष्ट्रिय सभाका लैजाउँ, राष्ट्रिय सभाले पनि हाम्रो कुरा सुनेन भने हामी त्यसपछि पनि सडकमा उद्वेलित हुने हो। जहाँसम्म राष्ट्राध्यक्षको छ, यो संविधान जबसम्म फालिँदैन तबसम्म राष्ट्राध्यक्षले केही गर्न सक्ने स्थिति छैन। भलै जोसुकै गएर तपाईँले राजीनामा गर्नुहोस् या नगर्नुहोस् भनुन्, उहाँको अगाडि 3टा विकल्प बाहेक म केही पनि देख्दिनँ। एउटा, मैले दिएको कुरा मानिएन र म राजीनामा गरेर प्रत्यक्ष राजनीतिमा आउँछु र मेरा कुरालाई लिएर चुनावमा जान्छु। 1, 2 उहाँले खुरुक्क सही गर्ने, 3 उहाँले चुप लाएर बस्यो भने महाभियोग गर्ने, चौथो कु गर्नलाई उहाँलाई कसले साथ दिन्छ? धन्यवाद। अबको विकल्प भनेको 2047 सालको संविधान हुन सक्दछ। त्योभन्दा विकल्प 2072 सालको संविधानले हामीलाई लाग्दछ यो समस्याको समाधान गर्न सक्दैन। त्यसर्थ हामी सबै 2047 सालको संविधानलाई स्थापित गर्ने, त्यसलाई केही परिमार्जन गर्नुपर्छ भन्ने त्यसमा जानुपर्छ। म त 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानको महामन्त्री भएको नाताले पनि म यहाँ सम्पूर्ण विद्वान मित्रहरूसँग यही निवेदन गर्न चाहन्छु, यसको एकमात्र निकास हो 2047 सालको संविधान। धन्यवाद। त्यो के भनेदेखि अब के अरे सोमनाथ सरले भन्नुभयो सीमामा छेकबार लगाउनुपर्छ र यो नियमित गर्नुपर्छ भन्नुभयो भनेदेखि त्यस्तै प्रसङ्गमा बुद्धनारायण सरले भन्नुभयो। मेरो एउटा प्रश्न चाहिँ के भन्नुदेखि हामीले तारबार त लगाउने, तर त्यो तारबार कहाँ लगाउने? 10 गजाको यतापट्टि लगाउने हो कि उतापट्टि लगाउने हो कि 10 गजा कसरी म्यानेज गर्न सकिन्छ? हामीले आफ्नो नियमित गऱ्यौँ भने 10 गजालाई म्यानेज गर्ने तरिका के हो? यो कुरा चाहिँ बुद्धनारायण सरले मलाई अलिकति, सायद मैले धेरै सरको इन्टरभ्यू नसुनेर होला, मलाई त्यो क्लियर गर्न धेरै मन थियो। त्यो चाहिँ म प्रश्न गरिदिन अनुरोध गर्छु। र अब दोस्रो, यो मुख्य विषयमा हाम्रो विकल्प केही पनि छैन। विकल्प सडक हो। हामीले यति सम्मेलनहरू धेरै गऱ्यौँ। कसैले मैले यतिवटा चाहिँ यो अन्तर्क्रियामा भाग लिए भनेर कसैले किताबै लेख्ने पनि चाहिँ अवसर भइसक्यो। त्यसकारण यसको विकल्प भनेको सडक आन्दोलन हो। यसलाई कसरी अगाडि बढाउने हो भन्ने कुरा चाहिँ हामीले सोचेर हामी अगाडि बढ्नुपर्छ। किनभनेदेखि तपाईँ हाम्रो कुरा जुन यहाँ विद्युत वर्गहरू हुनुहुन्छ, तपाईँहरूले भनेका कुराहरू 99% सुनिँदैन, 1% सुनिएला। त्यो 99% नसुनिने भएको हुनाले त्यो सुनाउनको लागि हाम्रो अन्तिम शस्त्र अस्त्र भनेको नै सडक आन्दोलन हो। हामी सडक आन्दोलन जाउँ, नेपाल बच्छ। सडक आन्दोलन गर्न सक्नु भएन भनेर भनेदेखि सायद हाम्रो पालामा के हुन्छ भन्न सकेन। सबैले बुझिसक्नु भएको छ विदेशी राष्ट्रहरूको स्ट्राटेजी के छ भनेर। उत्तर दक्षिण 7 समुद्र पारी तिनीहरूले कसरी खेलिरहेछन् भन्ने कुरा हामी अहिले त्यो कुरा गऱ्यो भने हामी यहाँ 3 घण्टा 4 घण्टा बोल्न सक्छौँ। त्यसलाई निष्क्रिय गर्न कोही पनि लागेको छैन। पहिला 46 सालसम्म राष्ट्र सञ्चालन भएको थियो। एउटा राज्य कसरी सञ्चालन हुन्छ भनेर राष्ट्र सञ्चालन भएको थियो। 47 सालपछि राष्ट्र सञ्चालन भएको छैन, पार्टी सञ्चालन। राष्ट्र सञ्चालन गर्नको लागि एउटा महत्त्वपूर्ण कुरा काउन्टर गर्ने चाहिँ तरिका हो। त्यसमा हाम्रो एउटा ख विभाग भन्ने थियो। केही विद्वान व्यक्तिले बुझ्नुहुन्छ, कसैलाई बुझ्न यसलाई प्रकाश पार्नु पर्ला, अहिले नपारौँ। त्यस्ता निकायले धेरै ठुल्ठुलो कामहरू गर्थे। त्यो राष्ट्रको गौरव रहेको थियो, डराउँथे सामना गर्न। अहिले हाम्रो मूल्य मान्यता के छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण मेरो 2टा मात्रै कुरा, एउटा मैले बुद्धनारायण सरलाई जिज्ञासा राखेँ र अर्को
सडक आन्दोलन नै हो कसरी गर्ने भन्ने कुराहरू यसलाई निर्गोल निकालौँ र अगाडि बढौँ। आफ्नो महत्त्वाकांक्षीलाई अगाडि नसारौँ, आफ्नो इगोलाई राख्यौँ भनेदेखि सडक आन्दोलन हुँदैन। धन्यवाद। यहाँ बुद्धिजीवी अग्रजहरूले सबै कुरा राखिसक्नु भएको छ। मेरो चाहिँ अलिकति फरक सोचाइ छ। यी आन्दोलनहरू गरेर यी छलफलहरू मात्रै गरेर हाम्रो देशले सायद यो दलबाट निकास पाउँदैन। हामीले केही छुट्टै धारबाट नै छुट्टै फरक सोचाइ गरेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यो लामो समयदेखि यो नागरिक आन्दोलन 2065देखि चलाउँदै आएँ र मैले जब राजाद्वारा संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसदले गरेको गतिविधिदेखि नै बारम्बार मैले के भने जुन हिसाबमा जुन संविधानमा टेकेर संसद पुनर्स्थापना भयो त्यो संसदले अन्तरिम संविधान खडा गर्यो र त्यसले संविधान सभाको निर्वाचन गर्यो। हामी संसद पुनर्स्थापना सम्मसम्म पुग्यौँ। त्यसपछि हामीले अवैधानिक काम गर्दै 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 जाँदा आज राष्ट्र रहने कि नरहने भन्नेमा हामी पुग्यौँ। अब यसमा जुन हिसाबको डाक्टर सुरेन्द्र भण्डारीज्यूको कुरामा म के सहमत छु भने यहाँ अहिले जति पनि हामी देखेका टाउकाहरू फेरि म भन्दिनँ, हामी आजै प्रतिबद्धता गरौँ र हामी कन्टिन्यू 1 हप्ता सडकमा जाउँ, यो व्यवस्था खारेज हुन्छ। एउटा कुरो म के आग्रह गर्छु भने राष्ट्र सङ्कटमा परिसकेपछि नेपाली सेना राइफलमा तेल लाउने, बिहान सिपाही दौडाएर बसेर मुलुक बन्दैन। यो व्यवस्थालाई अकुपाई गर्नको लागि यत्रो बुद्धिजीवीहरू मिडियामा बोलिसकेपछि नेपाली सेनाले राष्ट्रपतिको मुख हेर्ने यो 72 को संविधानलाई खारेज गर्नलाई अग्रसर हुनुपर्छ। राष्ट्रिय सेना के को लागि खडा गरिन्छ? तपाईँहरूलाई म उदाहरण दिन्छु। त्यो संयुक्त राष्ट्र सङ्घले पनि सैनिक फर्स्ट भन्छ कि नेसनल फर्स्ट, राष्ट्र बचाउनको लागि हामीले भद्रकालीमा यो आधुनिक सेना निर्माण गरेको। मैले यो भनिरहँदाखेरि नेपाली सेनाको आलोचना गरेको होइन। म यो देशको सेनाको विरुद्ध कसैले विस्मरण गर्छ भने त्यसको म मुखै च्यातिदिन्छु। तर प्रश्न गरौँ भाइ, प्रश्न छैन, प्रश्नै हो यो। मैले किन भने यो भन्दाखेरि अब यो देश जोगाउने दायित्व नेपाली सेनाको काँधमा छ। नेपाली सेनाले 10 जनासँग सल्लाह गर्ने होइन, नेपाली सेनाले तुरुन्त यो संविधानलाई अवध्वस्त गर्नुपर्छ। यो देशका बुद्धिजीवी, यो देशका पत्रकार, यो देशका नागरिक सेनाको पक्षमा, राष्ट्र बचाउने पक्षमा लाग्छन्। पार्टीको झोले खोले नबोले भएर कोही बस्नेवाला छैन। त्यो भएको कारणले म डाक्टर भण्डारीज्यूको कुरामा सहमत हुँदै म हामी यहाँ आज जम्मा भएका बुद्धिजीवीहरूलाई तत्काल सडक आन्दोलन गर्न घोषणा गर्नलाई आग्रह गर्दछु। अर्को क्वेसन मेरो बुद्धिनारायण दाइले सीमाको कुरा गरियो। खुल्ला सिमाना राख्ने, चोरले आएर मकैबारी खायो, तोरीबारी लुट्यो। यो नकचरो कुरा गर्न पनि बन्द गरौँ। हामीले अन्तर्राष्ट्रिय फोरममा कुरा उठाउँ न। कत्रो कुरो छ र भने आज त हामीसँग प्रविधि छ, 10 गजाको वारिपट्टि लाग्ने हो बार, उसले पनि 10 गजाको उतापट्टि बार लगाओस्। र नागरिकहरूलाई हिजो हेर्नुहोस् न, तपाईँ हामी कति बेवकुफ छौँ पढे लेखेकाहरू। जङ्गबहादुरलाई गाली गरौँ, काठमाडौँबाट चितवन जान जङ्गबहादुरको टाइममा पासपोर्ट लाग्थ्यो नेपालीलाई। पासपोर्टको सिस्टम गरौँ न। नेपालबाट लेबर काम गर्न भारत जान्छन्, भारतबाट लेबर काम गर्न नेपाल आउनेहरूलाई हामीले पासपोर्टको व्यवस्था गरौँ न, कुनै सिद्धि भाइ छोट्याउनुहोस् प्लिज। यो कारणले बुद्धिनारायण दाइको कुरामा म के सहमत छु भने तार जाली लगाउनलाई नेपाल र भारत बिचमा तार जाली लगाउन समस्या होइन। समस्या के हो त भन्दा चुनाव आएको छ नि, चुनाव आएको छ। भारतीय एमबिसीमा बोलाएर पैसाको गोदाममा नेताहरूलाई रुडाएर तुम्हारे पार्टीलाई कितना दाम चाहिएगा भनेर त्यहाँबाट पैसा ल्याएर चुनाव लडाले तपाईँ र मेरो राष्ट्रवाद बचाउँछ। हामी यो भ्रमको खेतीबाट मुक्त हुनुपर्छ। मैले अब अनिल दाइले धेरै लामो कुरा गरेँ भन्नु र छोट्याउनु भन्नुभयो। मेरो यो सुझाव, यसमा चाहिँ तत्काल सडक आन्दोलन गर्ने निर्णय गरौँ। नेपाली सेनाले राज्य जोगाउनको, राष्ट्र जोगाउनको लागि 72 को संविधान खारेज गरौँ। त्यसपछि 2004 सालदेखि 72 सम्म 7वटा संविधान जारी भयो।
संविधानको खेसराले मुलुक बच्दैन। धन्यवाद भाइ। राष्ट्र बचाउँ भन्दै बिदा हुन्छु। जय गोरख। जुन पूर्व सुरक्षाकर्मी परिषद नेपाल जुन गठन भयो, त्यस पश्चात अहिले 3 वर्षदेखि राष्ट्रियताको मुद्दाहरू लिएर सडकमा छ र पूर्व सुरक्षाकर्मीहरू एउटा 7वटा सङ्गठनले एउटा छाता सङ्गठन पनि हो र यसले नागरिकताका विषय, एमसिसीका विषय, एसपिसीका विषय सम्पूर्ण कुराहरू सडकमा पनि उठाएको छ। सुरक्षाकर्मीहरू सडकमा पनि निस्केका छन् र राष्ट्रपतिज्यू समक्ष पनि यो नागरिकताको विधेयक सम्बन्धमा 4/11 हामीले एउटा अपिल पत्र पनि बुझाएका थियौँ र हामीले सडकमा पनि गएका छौँ र हामीले सडकमा पनि एउटा प्रदर्शन जस्तो पनि गरिसकेका छौँ। यो विद्युत वर्गहरूलाई कतिको छ हामीले जानकार छ, हामी गइरहेका छौँ यो विषयमा र यो स्वतन्त्र युवाहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ र यसको बिचमा हामीले गत वर्ष जुन यहाँ यो पूर्व राजदूत रञ्जित रेबाट लिखित काठमाडौँ डिलेमा भन्ने पुस्तक, जुन नेपालको काठमाडौँ जस्तो राजधानीमा सोटी जस्तो ठाउँमा विमोचन हुन्छ र प्रमुख सुरक्षाकर्मीदेखि लिएर विद्युत वर्गहरू पनि त्यहाँ उपस्थित हुनुभयो र विमोचन हुन्छ, जसमा नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो भन्ने पुस्तकमा को चाहिँ विमोचन गर्दा यो विद्युत वर्गहरू सडकमा आउनुभयो कि जानकार छ कि छैन। जुन पूर्व सुरक्षाकर्मी परिषदले रिपोर्टर्स क्लबबाट एउटा जानकारी भनौँ हाम्रो प्रेम दर्शकको साथमा हामी सबै सुरक्षाकर्मीहरूले त्यो पुस्तकै जलाइदिएका थियौँ। कतिको जानकार छ। राष्ट्रियताका निमित्त पूर्व सुरक्षाकर्मीहरू यसरी आइरहँदा यो विद्युत वर्गहरू नछुटिरहेको हो कि अथवा जानकार नभएको हो कि मिडियाहरूले हजुरहरू माझमा पुर्याउन नसकेको हो कि अथवा हामीले हजुरहरूलाई पुर्याउन नसकेका हौँ, त्यो चाहिँ अब त्यसको लागि चाहिँ पूर्व सुरक्षाकर्मी अलिकति क्षमा पनि मान्छ र यसका राष्ट्रियताका विरुद्धमा राष्ट्रियता र यो जनजीविकाका विषयमा पूर्व सुरक्षाकर्मी कुनै पेन्सन, राज्यको पेन्सन खाएर बसिरहँदा पनि हामी पेन्सनको प्रवाह नगरिकन हामी लागिरहेका छौँ। त्यसका निमित्त लाग्नेछौँ। यो छोटो मेरो कुराहरू, हाम्रो जानकारी यति नै गराउन चाहे। हस्त, धन्यवाद। यस्तो किसिमको गोष्ठीहरू, यस्तो किसिमको विचार गोष्ठीहरू हामी गरिरहन्छौँ। तर अब अहिले यो कुरो सबैले बुझिसक्या जस्तो लाग्छ मलाई। देशको कुना कुनामा बस्ने केटाकेटीसम्मलाई पनि चाहिँ बोध भइसकेको छ कि अहिलेको नेतृत्व जुन, अब यो यहाँहरूले सिस्टमसम्मको दोष, कन्स्टिट्युसनसम्मको दोष भन्नुभयो, म भन्छु कन्स्टिट्युसन र सिस्टमकै दोष होला। एउटा नियत कुहिएको व्यक्तिहरू नेतृत्वमा पुर्याउने काम हामीले गरेका छौँ। नियत बिग्रिएको छ, नियतै छ, नियतको प्रब्लम छ। यहाँ चाहिँ यो जम्मै विदेशीहरूले, जुन अहिले सुरक्षाकर्मीले भन्नुभयो, सुरक्षाकर्मी सङ्घका चाहिने अध्यक्षले उहाँले भन्नुभयो र त्यो के भनेदेखि चाहिँ नि यो देशको लागि त्यो के भनेदेखि यो सोच्ने, विचार गर्ने वा देशको लागि काम गर्ने किसिमको चाहिँ वातावरण छैन। त्यो रञ्जित रेले चाहिँ नि त्यो गरेको, त्यो हेरेको पनि होइन होला, केही पनि होइन होला। त्यो त्यत्तिकै गए, त्यसलाई चाहिँ उद्घाटन गर्दै त्यसले त्यो विमोचनमा उपस्थित भइदै हिँड्थे। त्यस किसिमको कुरोहरू यहाँ धेरै ल्याप्सेसहरू छन्। कसैले सिरियसली सोच्ने, विचार्ने गरेका छैनौँ हामीले। र चाहिँ यो चाहिँ कुहिएको फर्सी जस्तो भएको, त्यो चाहिँ कुन दिन चाहिँ झर्छ जस्तो चाहिँ भएर बसेको छ। यो चाहिँ नि चाहिँ यो नेताहरू, त यो नेताहरूबाट मुक्त नहुन्जेलसम्म यो त देखियो नि त। यो कट अफ पोइन्ट भने चाहिँ नि नागरिकतामा कट अफ टाइम पोइन्ट हुन्छ नि त। कट अफ टाइम पोइन्ट हुन्छ, एउटा कट अफ इयर भन्ने हुन्छ। त्यो चाहिँ नि सधैँ खुला गरेर किन गइराखेका छन्? यो त बुझिएकै कुरा हो, सबैले बुझिया छ कि यो देशलाई समाप्त पार्न, यसलाई फिजीकरण गर्नलाई, यसलाई चाहिँ नि चाहिँ यो हाम्रो चाहिँ भुटानीकरण गर्न, सिक्किमीकरण गर्नका दिशामा लगिराखेका छ। उनीहरूको योजना त्यो छ, त्यसमा उनीहरू प्रभावित छन् भन्ने कुरो बुझिया छ र प्रत्येक पटक चाहिँ सरकार बदलिँदाखेरि
कन्स्टिट्युसन चाहिँ आउँदाखेरि सरकार बदल्दाखेरि उनीहरूले कुनै पावरले फेरि उभ्याइदिएको खडा गरिदिएको कुनै मान्छे पावरमा आउँदाखेरि प्रत्येक पटक चाहिँ नागरिकताको कुरो किन ल्याउँछन् त? त्यसबाट बुझिन्छ नि त उनीहरूको प्लान हो सुरुदेखिको। तिनीहरूले चाहिँ त्यो गर्दैछन्, तिनीहरूलाई त्यो डेप्युट गरेको छ त्यहाँको गभर्मेन्टले त्यहाँको खुफियाहरूलाई त्यहाँको चाहिँ साउथ ब्लक भन्नुहोस् या चाहिँ भन्नुहोस् उनीहरूलाई चाहिँ लगाएको छ। उनीहरू त्यो एक्सर्साइजमा प्र्याक्टिसमा गर्छन् र चाहिँ उनीहरूको गभर्मेन्ट पनि त्यसमा लागेछ गरेछ। हाम्रो मान्छेहरूलाई किनेछ, हाम्रो मान्छेहरू बेचिएछन्, त्यसरी गइरहेका छन्। नभए के अरू मुलुकहरूमा कट अफ इयर भन्ने कुरो त एकपटक कट अफ इयर चाहिँ हुन्छ, त्यसपछि चाहिँ नि नागरिकता त्यही आधारमा नियमन गरिँदै गइन्छ नि त, त्यो हुन्छ नि त। हाम्रो यहाँ चाहिँ कट अफ इयर भने जहिले पनि चाहिँ एउटा भुवाङमाथि भुवाङ पार्दै जाने त्यस्तो छ। अब हाम्रो नेताहरू कस्ता छन्, अब चाहिँ प्रचण्ड र चाहिँ आएर जुगाएर उहाँ चाहिँ गएर कुराकानी गरेपछि फेरि यो कुरा आयो। अहिले चाहिँ त्यो हाम्रो गुरुङ चाहिँ छन् नि त, माओवादीका देवगुरुङ भन्छन् चाहिँ नि पार्टी नै चाहिँ अप्ठ्यारा पर्ने भयो नि त, पार्टीको चाहिँ अस्तित्वको सवाल हो भनेर भन्छन्। भनेदेखि अब पार्टीको अस्तित्वको सवाल भनेर उनी नै आफै भन्छन् यो चाहिँ गलत कुरो हो भन्छन्। गलत कुरोलाई स्वीकार गर्ने देश डुब्दैछ भन्ने, देश डुब्ने कुरोलाई बचाउनको लागि राजनीतिक संस्थाहरू हुन् कि पार्टीहरू हुन् कि देश डुब्नेलाई चाहिँ साथ दिनलाई राजनीतिक संस्था पार्टीहरू हुन् त? के को लागि हो? त्यसकारण यस्तो किसिमको नैतिकता विहीन कुरो, एउटा कुहिएको कुरो, मानसिक यो चाहिँ के भनेदेखि यो के भनेदेखि नियत बिग्रेको कुरो जुन देखिन्छ नेताहरूमा, त्यस्तो नेताहरूबाट मुक्त कसरी हुने भन्नका लागि नै अब स्ट्राटेजी बनाएर हामीहरू हिँड्नु पर्यो। पूर्व सुरक्षाकर्मीजी तपाईँहरूले सुन्नुहोस् र चाहिँ अरू जजसाहबहरू पनि हुनुहुन्छ यहाँहरूले पनि चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ जम्मा गर्नुहोस्। हामी एउटा संयन्त्र बनाऊ र चाहिँ नि यो चाहिँ नि सिस्टम बदल्नका लागि खास गरिकन त्यसै कारणले म त अब बिपीवादी पनि हुँ। बिपी कोइरालाले भन्नुभएको थियो चाहिँ राजा र मेरो चाहिँ घाँटी जोडिया छ भनेर चाहिँ 33 सालमा किन आउनुभयो उहाँ? किन आउनुभयो भने यस्तै किसिमका चाहिँ नि कुराहरू होलान्। यो पार्टीहरू भन्नेबाट पनि ठेगान हुँदैन। त्यसकारण राजालाई नै राष्ट्रियताको लागि अगाडि सारेर राज संस्थालाई चाहिँ नि उभ्याएर खडा गरेर त्यो संस्थामा चाहिँ अलिकति चाहिँ नैतिकता, अलिकति चाहिँ राष्ट्रियता देखियो। त्यस कारणले गर्दाखेरि त्यो हामीले राजाको मायाले गरे त होइन नि त। राजाको व्यक्तिगत मायाले, लोभ लालचले केही हुन्छ भनेर राजा माने पनि होइन नि त। त्यो संस्था भयो भने राष्ट्र जोगाउनलाई केही गर्दो रहेछ भनेर पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म इतिहासले बुझेको कुरा त्यो सत्य कुरा भए हुनाले हामीले राष्ट्र जोगाउनका लागि बिपीले पनि त्यत्रो दुःख दिँदाखेरि पनि, राजा महेन्द्रले त्यत्रो दुःख दिँदाखेरि पनि राज संस्थालाई उहाँले त्यो किसिमले भन्नुभयो गर्दन जोडिएको छ भनेपछि त्यो किसिमको कुरोमा हामीहरू सिरियस भएर लागौँ र चाहिँ अब यो व्यवस्था बदलौँ। राज संस्था सहितको डेमोक्रेसी चाहिँ त चाहिन्छ, नागरिक सम्प्रभुत्व चाहिन्छ, नागरिकहरूको सर्वोच्चता चाहिन्छ। त्यो कुरोलाई हामीले कम्प्रोमाइज गर्दैनौँ। त्यो बिपीले पनि भन्नुभएको थियो त्यसमा कम्प्रोमाइज हुँदैन। राजनीति जनताले गर्छ, संरक्षण गर्ने राष्ट्रको संरक्षण गर्ने काम, संविधानको संरक्षण गर्ने काम राजाले गर्छ। त्यो किसिमको प्रष्ट भूमिका बाँधेर हामीले एउटा संविधान बनाउनुपर्छ। त्यसको लागि गर्नु पर्यो। त्यसको लागि अब सुरेन्द्रजीले भन्नुभएको जस्तै, उहाँले भन्नुभएको जस्तै स्ट्राटेजिक रूपले अब हामीले गर्ने के त? गर्ने कि यो कुरो त बुझियो, सबै बुझिया छ। यी कुहिएका फटाहरूले देशलाई सिद्ध्याउन लागे, सिद्ध्याइसके यी बेमानहरूले भन्ने कुरो बुझिसक्यो। अब त्यसबाट बचाउनलाई हामीले सडकमा जानु सिवाय उपाय होइन भनेर भरत रावतजीले जुन भन्नुभयो, सडकमा जानुपर्छ। हामी सडकमा जानु नै एउटा उपाय हाम्रो हुन्छ। त्यसकारण सडकमा जानका लागि हामी युनाइटेड हुनु पर्यो, एकत्रित हुनु पर्यो, आफ्नो स्वार्थ छोडेर एकत्रित हुनु पर्यो र एउटा संयन्त्र यहाँ बनाउनु पर्यो। यो चाहिँ नागरिकतादेखि नै चाहिँ हामी उठेर जानु पर्यो। यो राष्ट्र सभामा जुन चाहिँ विधेयक जाँदैछ त्यहाँ पनि गएर घेर्नु पर्यो र चाहिँ नि राष्ट्रपतिलाई पनि चाहिँ तपाईँहरू अडिनुहोस् भनेर हामीले उहाँलाई पनि चाहिँ ढाडस दिनु पर्यो र चाहिँ राष्ट्र सभामा गएर त्यहाँ चाहिँ नि हाम्रो यो विधेयकलाई चाहिँ
फेल गराउनलाई चाहिँ उहाँ भन्नु पऱ्यो। यी सबै कुराहरू गर्नु पऱ्यो र चाहिँ हामीहरू त्यसबाट चाहिँ सुरु गरेर हामीले सिस्टमै फेर्ने चाहिँ आन्दोलन आधी बिहारी ल्याएर आन्दोलन चाहिँ तयार गरेर हामी चाहिँ हिँड्नुपर्छ। अब तारबार लगाउँदा चाहिँ जङ्गे खम्बाबाट 10 गज भारततर्फ हटाएर जङ्गे खम्बाबाट अर्को 10 गज नेपालतर्फ हटाएर भनेको 20 गज भनेको 60 फिट चौडा भूभाग छोडेर अब तारबार लगाउन सकिन्छ। तारबार लगाउन सकेसम्म दुवै देशले मेलमिलाप गरेर दुवैतर्फ तारबार लगाए राम्रो हो। तर अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार छिमेकी देशले मान्दैन भने आवश्यक पर्ने देशले आफ्नो देशतर्फ चाहिँ अब 10 गज छोडेर अब चाहिँ तारबार लगाउन सक्दछ। यो एउटा। अनि तारबार कहाँ छ भनेर भन्दाखेरि चाहिँ इन्डिया र बङ्गलादेशको बिचमा त्रिपुरामा 720 किलोमिटर लामो तारबारको चाहिँ लगाइएको छ। इन्डिया पाकिस्तानमा फलामे बारै लगाइएको छ। अनि अमेरिका मेक्सिकोमा त पर्खालै ढडिएको छ। त्यस्तै गरेर चीन र नेपालले पनि तारबार राखेको छ। जस्तो हाम्रो मुस्ताङको उत्तर कोरोला नाकाको उत्तरपट्टि 1 किलोमिटर छोडेर चीनले नेपालसँगको सिमानामा 10 किलोमिटर लामो तारबार लगाएको छ। यसको कारणले गर्दाखेरि तारबार अब संयुक्त रूपले ल्याउन सकेन भने हाम्रो एक देशले पनि चाहिँ अन्त लगाउन सकिन्छ। र अब सीमा नियमनको कुरा आयो। सीमा नियमन भनेको चाहिँ दुवै देशले मिलेर गर्ने राम्रो, नमिले एउटै देशले पनि गर्न सकिन्छ नि। जस्तो म एक्जाम्पल लिन्छु, काठमाडौँबाट उडेको इन्डियन एयरलाइनको हवाईजहाज 1999 मा उडेपछि अब अफगानिस्तानको कन्दाहारमा पुग्यो। त्यसपछि दुवै देशले मिलेर हवाई यात्रामा हवाई रुटमा चाहिँ नियमन सीमा व्यवस्था लागू गरे सन् 2000 देखि। भने अब स्थल मार्गमा पनि त्यस्तै ठुलो घटना पर्खिनु हुँदैन। स्थल मार्गमा पनि सीमा नियमन गर्नुपर्छ। यदि गरिएन भने ठुला घटना आइएसआई का एजेन्टहरू पसेर टेररिस्टहरू पसेर नेपाललाई नै खतम गर्ने गएको हुनाले नेपालले एकतर्फी तरिकाले नियमन सीमा व्यवस्था पनि गर्न सक्छ। धन्यवाद। मलाई के लाग्छ भन्दाखेरि जङ्गे पिलर भन्दा पनि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि यदि हामीले यसलाई ठिक तरिकाले व्यवस्थित गरेनौँ भने भोलि झन्झन ठुलो छ, झन्झन मिचिँदै जान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन हामीहरूले म्याप सिट बनाएका छौँ 2 ठाउँको बाहेकको हो, त्यसलाई हामीले चाहिँ अब ओके गर्नुपर्ने अवस्था हुन्छ मेरो विचार। र तुरुन्तै त्यसको तुरुन्तै चाहिँ त्यो 10 गजाको हिसाब उहाँले भनिहाल्यो। त्यसअनुसार भारतले चाहिँ यो मान्नेवाला छैन। सहमत गरे त राम्रो हो, तर गर्दैन उसले। तर हाम्रो तर्फबाट गर्नलाई अन्तर्राष्ट्रिय कानुनले रोक्दैन, हामीले त्यो गर्नुपर्छ। अब होइन भनेदेखि हामी अनि त्यहाँबाट जुन क्रस होल्डिङ छ, कहिले उताका मान्छेका केही जग्गा यता, यताका मान्छे उताका जग्गा, यो पनि सल्टाइदिनुपर्छ। यो सल्टाउने काम चाहिँ अब आफ्नो नागरिकहरूलाई परेका जग्गाको चाहिँ मुआवजा दिएर यो सल्टाउनु पर्छ। सीमाको कुरा चाहिँ सल्टाएनौँ भनेदेखि दुईटा जग्गा हामीले चाहिँ त्यो जग्गाको कुरा मात्रै छैन। यहाँ त के छ त भने देशको सार्वभौमता नै जोगिन्छ कि जोगिँदैन भन्ने प्रश्न छ। त्यसो भएको हुनाले सीमामा तारबार लगाउनु एकदमै आवश्यकता छ। सीमा छुट्याउनु त जरुरी छ नै, त्यो एक किसिमले छुट्टिएको पनि छ। खालि हामीहरूले चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्न सकेका छैनौँ। त्यो डिमार्केसन चाहिँ हामीले तुरुन्तै गर्नुपर्छ। यदि त्यसलाई चाहिँ हामीले अल्पत्र पार्यौँ भने त्यो झन् डिमार्केसन बिग्रिन सक्छ, झन् चाहिँ अरू पनि चाहिँ अतिक्रमणहरू हुन सक्छन्। त्यसो भएको हुनाले सीमाको चाहिँ एक किसिमले सीमाको लागि अब टुङ्ग्याउनु बेस हुन्छ मेरो विचारले। अब जुन ठाउँमा अब हाम्रो टुङ्गिया छैन, हाम्रो विवाद छ, त्यो ठाउँमा हामी वार्तालाप गरिरहनुपर्छ। वार्तालापले पुग्दैन, मेरो विचारमा अझ इन्टरनेसनल फोरमहरूमा लैजानुपर्छ यो कुरालाई, विवादलाई। त्यसका बाटाहरू छन्, त्यो बाटोमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म उहाँले एकजनाले चाहिँ नागरिकता कसले बाँड्यो त भनेर भन्दाखेरि जुन ढिकाया थियो त्यसले बाँड्यो। तर के को आधारमा बाँड्यो भन्दाखेरि 63 सालको हिसाबले बाँड्यो। अब त्यो 63 सालको ऐन कसरी आयो हामीले छलफल गरेकै छौँ। त्यो चाहिँ एउटा किसिमले सम्पूर्ण चाहिँ जुन द्वन्द्वकालीन अवस्थामा 20 वर्ष देश बस्यो,
त्यो नागरिकताकै लागि हो कि भने जस्तो मलाई लाग्छ। किनभने 63 सालमा जुन खुकुलो व्यवस्था गरे त्यसैको परिणाम अहिले हामीले भोगिरहेका छौँ। अहिलेसम्म अझ कति अवस्था छन् त्यही 63 सालले लिएर आएको कारणले नै गर्दाखेरि अहिले तपाईँ चाहिँ हाम्रा मान्छेले नागरिकता पाएनन् र लाखौँ लाख विदेशीहरूले नागरिकता पाएर ती विदेशीहरूले तपाईँको बोर्डर एरियाहरूमा तिनीहरू बसेका छन्। त्यसमा कुनै शङ्कै छैन। किनभने म स्वयं मेरै घर वीरगञ्जमा हो, त्यहीँनिर चाहिँ त्यो घटनाहरू मैले मेरो आँखाको सामुन्ने भएका हुनाले म अथेन्टिक रूपमा बोल्न सक्छु। त्यसो भएकोले यो त्यहीँदेखि सुरु भएको कुरा हो। हुन त पहिले पनि थियो, तर यो चाहिँ 63 साल अहिले पछितिर नजाउँ, 63 सालदेखि यो चाहिँ यो व्यापक रूपमा यस्तो क्रियाहरू भएका हुन्। अब बाँडिसक्यो, पकडले बाँड्यो, के बाँड्यो बाँड्यो। अब हाम्रो सामान्य चाहिँ के छ त कुरो भन्दाखेरि यहाँ दुईवटा नागरिकताको चाहिँ कुरा छ। नागरिकताको चाहिने छानबिन आयोग गठन गर्नुपर्छ। यहाँ दुवैतिर नागरिकता लिएर बस्ने मान्छेहरू पनि छन्, अनागरिकहरूले चाहिँ पनि बसेका छन्, नागरिकता नपाउनेले पाएन भन्ने कुरो छैन। किन नागरिकता भन्ने कुरो वितरण गरेर हिँड्ने कुरो छैन, जुन कि हाम्रो त्यो संसारमा कहीँ हुँदैन। नागरिकता वितरण भन्ने कुनै कन्सेप्टै छैन। जसले पुर्याउने हो चाहिँ प्रक्रिया त्यसले पाउने हो, दाबी गर्नुपर्ने हो। तर हामी कहाँ के छ भने घर घरमा नागरिकता वितरण गर्नलाई टोली कटाएर गरियो, यो चाहिँ बहुत गलत काम गरियो र अहिले पनि त्यो कुरा कतै कतै होला। अब त्यो चाहिँ बन्द गर्नुपर्छ। त्यस कारणले यो कुरालाई सल्टाउन सकिन्छ, सल्टाउनु पर्यो। यदि भारतले मान्दैन भने पनि, इन्डियाले मान्दैन भने पनि बुद्धिनारायणजीले भने जस्तै त्यो इन्टरनेसनल प्र्याक्टिसलाई अपनाएर हामीले गर्नु पर्यो। 10 गजाको कुरा त उहाँले भन्नुभयो, त्यसमा मेरो पूर्ण समर्थन छ। हस्, धन्यवाद। एउटा अनुरोध सबैलाई के छ भने हामी आज यो नागरिकता विधेयक मुलुकको हितमा छैन, यो असफल हुनुपर्छ भन्ने हामी सबैको विचार। तर हामीले यो विचारलाई कतै हामी आफै पराजित गरिराखेका छौँ कि? यदि हामीले यो विचारलाई अगाडि लाने क्रममा राजनीतिक आस्थाका कुरा निकाल्न थाल्यौँ, सिस्टम चोइसका कुरा निकाल्न थाल्यौँ भने यो नागरिकता विधेयकको विरोध गर्ने एउटा समूह सिस्टम विरोधी समूहको रूपमा चिनिन्छ। त्यसले राष्ट्रपतिलाई असहयोग हुन्छ र राष्ट्रपतिलाई मार्जिनलाइज गर्ने काम हुन्छ। उदाहरणका लागि होला, कसैलाई 47 सालको संविधान चाहिएला, कसैलाई सेनाले यो मुलुक लिनु पर्ला, कसैलाई संविधान खारेज गर्नु पर्ला, कसैलाई पार्टीको आन्दोलन चाहिएला, कसैलाई सिस्टम बदल्नु पर्ला। यी सबै कुराहरू आफ्नो ठाउँमा राम्रा छन्, तर यी आवाजले अहिलेको नागरिकता विधेयक पराजित हुँदैन। यी आवाज निकालेर हामी सडकमा गयौँ भने नागरिकता विधेयक पारित गर्न सजिलो वातावरण बन्छ, राष्ट्रपति मार्जिनलाइज बन्नुहुन्छ र हामीले हाम्रै आफ्नै हितको विपरीत काम गर्छौँ। त्यसैले राजनीतिभन्दा माथि हामी उठ्न सक्दैन यो नेपाली समाज। हामी जहाँ पनि राजनीति गर्नुपर्छ। यही कारणले हामी समाप्त हुँदैछौँ। एकचोटि आफ्नो राजनीतिक आस्था बिर्सियौँ न। एकचोटि म नेपाली मात्रै हो भनेर किन हामी सोच्न सक्दैनौँ? किन हामीलाई प्रत्येकचोटि राजनीति गर्नुपर्छ? मुलुक डुब्दाखेरि तपाईँको राजनीतिले मुलुकलाई बचाउँदैन। त्यसैले म यो विद्वत समाजलाई के भन्छु भने विभाजित हुने कुरा नगर्नु। तपाईँ हामी विभाजित भएर सडकमा गयौँ भने हामी आफ्नै खुट्टामा बन्छ रहँदैछौँ। नागरिकता विधेयक पारित हुन्छ, 10 लाखले 50 लाखले नागरिकता पाउँछन्। तपाईँले जुनसुकै व्यवस्था परिवर्तन गरे पनि त्यो नागरिकता खारेज हुँदैन। त्यसैले राजनीतिक कुरा नगरौँ, एकचोटि मुलुकको कुरा गरौँ, एकचोटि राष्ट्रपतिलाई साथ दिउँ र एउटै मात्रै एजेन्डा बनाऊ, नागरिकता विधेयक खारेज गरौँ। नो पोलिटिक्स। यसमा हामी सहमत हुन्छौँ। एउटा 5 जना 10 जनाको एउटा कोअर्डिनेसन कमिटी बनाऊ, हामी सबै त्यो समितिमा बसौँ, सबैले भूमिका निर्वाह गरौँ र भोलि नै एउटा पत्रकार सम्मेलन गरेर मुलुकव्यापी रूपमा आह्वान गरौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यही नागरिकता विधेयकको विरुद्धमा प्ले कार्ड लिएर उभिनुहोस्, सिग्नेचर अभियान चलाउनुहोस्, त्यो सिग्नेचर अभियान तपाईँको सिडिओलाई दिनुहोस्, प्रत्येक ठाउँमा स्वतस्फूर्त आन्दोलन गर्नुहोस् भनेर भनौँ न, तर राजनीति नगरिकन। म यही आग्रह गर्छु, यदि हामी यसो गर्न सक्छौँ मुलुकले केही पाउला। होइन, मलाई आफ्नो राजनीति प्यारो छ, आफ्नै दल प्यारो छ, आफ्नै गुट प्यारो छ भने केही पनि हुँदैन। यो प्रयास नगरौँ। धन्यवाद। आजको कार्यक्रमको सभापतित्व गरिदिनका निमित्त र मैले यो कार्यक्रममा जे जस्तो केही 2-4 पैसा खर्च भयो, मैले उद्यमी भनेर भने, उद्यमी नै हो होइन, उद्यमी भएर भनेको मैले
किन त्यो देखाउनु पनि पर्छ, पारदर्शिता चाहिन्छ। कहाँबाट पैसा ल्याएर अनि योले थाहा भन्लान् भन्ने डरले उद्यमी हो भनेको। तर उद्यमी मात्र होइन, उहाँ राजनीतिज्ञ पनि हो। मैले अघि भने, उहाँले सुन्नु भएको छ, कानमा मलाई त उद्यमी व्यापारी बनाइदिस् त भाइ भनेर भन्नुभयो। उहाँ 47 सालको संविधान त्यो नेपालीले बनाएको हो। यहाँनिर सुनिना सर हुनुहुन्छ, उहाँ पनि बनाउने मध्येको एकजना हुनुहुन्छ। त्यो उहाँले बनाएको भन्ने व्यक्तित्व हो, उहाँ राजनीतिमै हुनुहुन्छ। त्यसो भएको हुनाले आजको यो कार्यक्रममा जे जति 2-4 पैसा खर्च भयो, सरहरू सबैलाई सम्मानजनक ढङ्गले एउटा यो आयोजना गरिदिनुका निमित्त मद्दत गरिदिनु भयो व्यक्तिगत रूपमा, र सबै सरहरूको तर्फबाट म दाइलाई धन्यवाद दिन्छु र यो कार्यक्रम समापन गरिदिनुका लागि म दाइलाई अनुरोध पनि गर्छु। बुद्धिजीवी सर्कलमा अब व्यापारी भनौँ, राजनीतिज्ञ भनौँ, मेरो 2वटा पार्टी राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष लगायत विभिन्न राज संस्थाको लागि म कामहरू गर्दै आएको छ। यो जानकारी गराउनु पाउनुपर्छ, किनभनेदेखि म व्यापारी पनि हुँ, राजनीतिक पनि हुँ र देश र जनताको लागि सेवा गर्ने राज संस्थाको एउटा सिपाही पनि हुँ। त्यसकारण मैले राज संस्थाको 2047 को संविधान पुनर्स्थापना हाम्रो राष्ट्रिय अभियानको अध्यक्षता गरेर राजाको सवारी चलाउने, हेलिकप्टरबाट फुल बर्साउने सम्पूर्ण काम 15 वर्षदेखि गर्दै आएको हुँ र निकट भविष्यमा पनि राज संस्था फर्काउने काममा लाग्ने जे जति हुन्छ जो सक्छु गर्दै नै जानेछु। अब यहाँ गणतन्त्र नै अप्ठ्यारोमा परिसकेको अवस्था छ। बुद्धिजीवी सर्कलहरूले नै यो गणतन्त्र, विस्तारवाद, विदेशीवाद र राष्ट्रवाद भनेर ठहराइसकेको यो मञ्चले, यो कार्यक्रमले देखाइसकेको अवस्था छ। अब के यो गणतन्त्रकै पछि लागेर हामी जाने कि निकास खोजीमा लाग्ने? अब निकासको खोजीमा लाग्ने भने निकास के हो त? निकास कसरी गर्ने? आदित्य महानीजीले भनेको जस्तो गर्ने कि हाम्रो भण्डारी सरले भनेको जस्तो गर्ने कि या हाम्रा नेता हरिबोलजीले गर्नु भनेको जस्तो गर्ने कि या संयुक्तमा एउटा निकास निकाल्ने र राजनीति नगर्ने? हाम्रो भण्डारी सरले भन्नुभयो कि राजनीति नगर्ने। परिवर्तन कसरी हुन्छ? परिवर्तन त चाहियो नि। यही संविधानले संसदलाई खाँदैछ, राष्ट्रपतिलाई मान्यता दिँदैन। अब यो संविधान भित्र तपाईहरु बसेर हाम्रो आर्मीका साथीहरू, शाहीकालका साथीहरू, अहिलेका साथीहरू हामी तयार छ भन्छन्। उपाय के त? उपायको लागि राजनीति चाहिन्छ कि चाहिँदैन? नीति चाहिन्छ कि चाहिँदैन? नीति चाहिन्छ भने त्यो नीतिमा लाग्ने कि नलाग्ने? यदि नीतिमा लाग्न छ भने 2047 को संविधानले राजाले दिएको संविधान, अन्तरिम संविधानमा राज संस्था राख्छु भनेको अवस्थामा इनले जुन मतलब फालेर पठाइसकेको छ, आज 13,000 नागरिक बनेका छ। यो विषयमा राजाले बोल्ने कि नबोल्ने? यो नागरिकता विधेयकको विषयमा राजाले पनि बोल्नुपर्छ, त्यसको अगुवाई 47 सालले पनि गर्नुपर्छ, अन्य साथीहरू आर्मीले पनि गर्नुपर्छ, बुद्धिजीवी सर्कलले पनि गर्नुपर्छ, राजनीतिज्ञहरूले पनि गर्नुपर्छ र हाम्रो योगी भाइ त गर्दै नै हुनुहुन्छ। त्यसकारण कुनै पनि चिजको निकासको लागि जनता चाहिन्छ, राष्ट्रियता बचाउनको लागि जनता चाहिएको छ। अहिले केही चिजको अरू आवश्यकता छैन। राष्ट्र बस्छ कि बस्दैन? राष्ट्रवादी यो गणतन्त्रवादी भए, राष्ट्रवादी गणतन्त्रवादी देखिएको छ पुरा वर्ल्डमा, संसारमा। राष्ट्रियतावादी को हुनुहुन्छ? हामी मात्रै हौ। त्यसकारणले यो राष्ट्रवादीको पहिचानलाई राष्ट्रपतिले गरेको जुन नागरिकता विधेयकको फिर्ता पठाएकोमा राष्ट्रपतिजीले जुन राष्ट्रियता देखाएको छ, यो भन्दा उच्च विचार कसैको हुन सक्दैन भन्ने 2047 को ठोकुवा छ। 47 को संविधानमा राजा जस्तै जुन कामहरू मतलब गरिएर पुस्तौदेखि बचाइराखेको देशलाई, राष्ट्रलाई केही एकछिनको लागि भए पनि राष्ट्रपति महोदयले थोरै भनी जनतामा आश बोलाएको छ। तर कतुन्जेल अघि नै एकजना साथीले भनिसक्नु भयो, कति जनसभा उहाँले खुट्टा राख्नुहुन्छ
राष्ट्रपति सल्लाहकारहरूले भनिसक्यो हामी ठिक छौँ। साँच्चै ठिक छ भनेदेखि हामी जनता उहाँलाई साथ दिने कि नदिने? साथ दिनको लागि नागरिक अभियान चलाउने, जनता अभियान चलाउने या राजनीति अभियान चलाउने सम्पूर्ण मिलेर अघि नै भनिसक्नु भएको छ। एकजुट भएर एउटा परिचालन समिति, राष्ट्र बचाओ समिति, राधा पनि अहिले ल्याउनको लागि पछि सोचौँला। गणतन्त्रवादीहरू पनि गणतन्त्र फेरि लैजाऊ, तर राष्ट्र बचाउनको लागि 2047 को संविधान सबैको थियो कि थिएन, यसमा आउनलाई आह्वान गर्दै म सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद र समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।